यीशु ख्रीष्टमा सधैं आनन्द गर सधैँभरि आनन्द गर परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो परमप्रभुको उपस्थितिमा सधैँ आनन्दको भरपूरी छ उनको भवनमा सधैँ भरि नै आनन्दको नदी बगिरहन्छ ख्रिस्टको हाजिरीमा यो जीवन सर्वदा तृप्त बनिरहन्छ ख्रिस्टको हाजिरीमा यो जीवन सर्वदा तृप्त बनिरहन्छ प्रभु यीशु ख्रिस्टमा सधैँ आनन्द गर सधैँभरि आनन्द गर परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो ख्रिस्टको इच्छालाई स्वीकार गरी आफ्नो क्रुसलाई दिन उठाई ख्रिस्ट यीशुलाई नित्य हेर्दै आफ्नो दौडलाई पूर्ण गरी महिमाको आनन्दभित्र प्रशस्त साथ प्रवेश गर्छौँ महिमाको आनन्दभित्र प्रशस्त साथ प्रवेश गर्छौँ प्रभु यीशु ख्रीष्टमा सधैँ आनन्द गर सधैँभरि आनन्द गर परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो हर एक असल दान
हरेक सिद्ध दान, हरेक सिद्ध दान माथि बाट हो, माथि बाट हो पिता बाट को, पिता बाट को हरेक असदान, हरेक सिद्ध दान माथि बाट हो पिता बाट को। हे युवा लगाऊ कान बल्दो पारा तिम्रो दान, यदि प्रसङ्गै बिउटिएका छौ भने, यदि प्रसङ्गै बिउटिएका छौ भने माथिका कुराहरू खोज, माथिका कुराहरू खोज जहाँ पवित्र हो त्यो, पवित्र हो त्यो मिलनसारको मन, मिलनसारको मन कपट रहितको, कपट रहितको बुद्धिमातीको पवित्र हो त्यो मिलनसारको मन कपट रहितको। हे युवा कृष्णमा आऊ स्वर्गीय बुद्धि ल्याऊ, यदि प्रसङ्गै बिउटिएका छौ भने, यदि प्रसङ्गै बिउटिएका छौ भने माथिका कुराहरू खोज, माथिका कुराहरू खोज जहाँ कृष्ण पिता दाहिने हातपट्टि बस्नु भएको छ। यदि कृष्णलाई बिउटिएका छौ भने, thank you.
अनंत को मलाई जीवन दियो अनुग्रह को वरदान दियो अनंत को मलाई जीवन दियो प्रभु तिम्रो अनुग्रह पाएर प्रभु तिम्रो अनुग्रह पाएर आनन्दी छ मेरो मन आनन्दी परमेश्वरलाई सम्झना गर
लडन्ता लड्दै बिहानीको आशीषलाई कुर्दै छु रितो बानी सकेका छौ एक्लोपनको आवाज गर्दै छौ पानीहरूको लडन्ता लड्दै बिहानीको आशीषलाई कुर्दै छु रितो बानी सकेका छौ एक्लोपनको आवाज गर्दै छौ तर अझै सरीका छली अभिलाषा भौतिक आशिषानी वृद्धिकै मोहमाया उही पुरानै चिनारीमा अल्झेका छौ त्यसको रूपमा बदलेकै छैनौ अब नौलो बिहानी आउँछ नयाँ रूप र विकारले आउँछ क्रिसको मुहार तिमीले हेरे रूपमा बदली हुने छौ अब नौलो बिहानी आउँछ नयाँ रूप र विकारले आउँछ क्रिसको मुहार तिमीले हेरे रूपमा बदली हुनेछ सङ्घर्ष गर्दै बिहानीको भरपुरी कुर्दैछु यत्न गरी सकेका छौ व्यवस्थाको आवाज गर्दैछु ती बेरिसको सङ्घर्ष गर्दै बिहानीको भरपुरी कुर्दैछु यत्न गरी सकेका छौ व्यवस्थाको आवाज गर्दैछौ तर अझै सरीकै चासो अनि परवा भौतिक फाइदा अनि बढ्तिकै मोहमाया उही पुरानै चिनारीमा अल्झेका छौ क्रिसको आवाज सुनेकै छैनौ बनौलो बिहानी आउँछ नयाँ काम र बोलावट आउँछ क्रिसको आवाज तिमीले सुने उनको कामलाई पुरा गर्नेछौ बनौलो बिहानी आउँछ नयाँ काम र बोलावट आउँछ क्रिसको आवाज तिमीले सुने उनको कामलाई पुरा गर्नेछौ सुको आह्वान छ हामी सबै जवानहरूलाई ख्रीष्ट यीशुको आह्वान छ हामी सबै जवानहरूलाई रोष उठाई आफैलाई इन्कार गरी
यदि न हो वहाँ को पछि हेड़नु छ, दिन हो वहाँ को पछि हेड़नु छ। ख्रीष्ट यीशु को आह्वान छ, हामी सबै जवानहरूलाई। जब तिमती झना मुनको पात्र बनु छ हामीलाई, जब तिमती झना मुनको पात्र बनु छ हामीलाई। कठिनाइ को सामना गर्दै ख्रीष्टलाई साथ लिई अघि बढो, कठिनाइ को सामना गर्दै ख्रीष्टलाई साथ लिई अघि बढो। दिएको दानलाई बल्दो पार्दै ख्रीष्ट यीशुको हामी महिमा गरौँ, ख्रीष्ट यीशुको हामी महिमा गरौँ। ख्रीष्ट यीशुको आह्वान छ, हामी सबै जवानहरूलाई। आउँछन् बाधा आउँछन् समस्या, क्रुस उठाई अघि बढ्दा आउँछन् बाधा आउँछन् समस्या, क्रुस उठाई अघि बढ्दा। न डराउ हताश निराश न हो, म तिमीलाई सम्हाल्छु भनी। न डराउ हताश निराश न हो, म तिमीलाई सम्हाल्छु भनी। प्रतिज्ञा गरी पुरा गर्ने प्रभु, साथ रही वहाँसँग अघि बढौ, साथ रही वहाँसँग अघि बढौ। ख्रीष्ट यीशुको आह्वान छ, हामी सबै जवानहरूलाई। ख्रीष्ट यीशुको आह्वान छ, हामी सबै जवानहरूलाई। क्रुस उठाई आफैलाई इन्कार गरी, दिन हो वहाँको पछि हेड्नु छ, दिन हो वहाँको पछि हेड्नु छ। ख्रीष्ट यीशुको आह्वान छ, हामी सबै जवानहरूलाई। कसैमा तिमी बीच, माया
सैमा तिमी बीच मण्डलीको जलन होला कसैमा तिमी बीच गीत कोर्ने दान होला कसैमा तिमी बीच वचनको वरदान होला कसैको साथ दिने काँध कसैको सेवा गर्ने हात कसैको बोलीले दिन्छ राहत कसैको सेवामा खटिने चाहत कसैलाई हराएकाहरूको खोज कसैलाई प्रार्थना गरिदिने बोझ कसैको प्रचारमा अघि सर्ने पाऊ कसैको सच्चाइमा खडा रहने भाव तिमीहरूलाई अनुग्रहमा केही न केही दिएको छ चाहे एउटै हो पाँचोस तोडाहरू सुम्पिएको छ ख्रिस्टको मण्डलीको वृद्धिमा खर्च गर्नला तोडाले तोडा कमाउँदै जा आफ्नो दानलाई चम्काउँदै जा आफ्नो दानलाई चम्काउँदै जाऊ अब खोसेर लान नदेऊ है जो तिमीले पाएका छौ सदैव रखवाली गरेर यसैमा विश्वास योग्य हौ यीशुको अवाईसम्म बलियो गरेर पक्ड है त्यो दिन नजिकै आएको छ अब धेरै टाढो छैन है कारण यीशु भन्नु हुँदछ आउँदैछु है हेर चाँडै आउँदैछु है कसैमा भर उनकै पखेटामा
शरण लिन्छु उनकै पखेटामा शरण लिन्छु सच्चाई सुनाउँछु मेरो जीवनको एउटा सच्चाई सुनाउँछु परम प्रभुको विषयमा भन्नेछु उनकै सुरक्षा भलाइ र प्रेमलाई बताउँछु परम विषयमा भन्छु परम प्रभुको विषयमा भन्छु आफ्ना आत्माहरूले सधैँ ढाकेर राख्नेछ उहाँकै पखेटाहरू भने तिमीले शरण पाउनेछौ तिम्रा सबै मार्गहरूमा तिम्रो रक्षा गरुन् भनी तिम्रा सबै विषयमा उनले आफ्नो दूतलाई आज्ञा दिन्छन् तिम्रा सबै विषयमा उनले आफ्नो दूतलाई आज्ञा दिन्छन् आतङ्कदेखि र दिनमा उड्ने काठदेखि डराउने छैनौ हामी त्यो कालो रातो आतङ्कदेखि र दिनमा उड्ने काठदेखि डराउने छैनौ जसले उनको नामलाई लिन जान्दछन् जसले उनको प्रेमलाई बुझ्न चाहन्छन् जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ मेरो सारस्तानियो नित्य भरोसामा छु नित्य भरोसामा उमारा छु